मुलुकको आर्थिक वृद्धि दर कसरी हासिल गर्ने भन्ने नै हो। किनभने हुन त वितरणका कुराहरू पनि आएका छन्, सामाजिक न्यायको सन्दर्भहरू त्यत्तिकै आएको छ, इन्क्लुसिभ स्टेट इन्क्लुसिभ गभर्नेन्स हुनुपर्छ भन्ने कुराहरू पनि आएका छन्। तर ती सबै कामहरूको चाहिँ प्रस्थान बिन्दु भनेकै आर्थिक वृद्धि हो, र मुलुकको आर्थिक वृद्धि बिना हामीले अरू कुनै पनि कामहरू अगाडि बढ्न सक्दैनौँ। र मुलुकको आर्थिक वृद्धिको कुरा गर्दाखेरि तपाईँले चाहे इन्डियाको कुरा गर्नुहोस्, चाहे एसियन टाइगर्सहरूको कुरा गर्नुहोस्, चाहे अहिले अब चाइनाको कुरा गर्नुहोस्, आर्थिक वृद्धिको चाहिँ नेतृत्व भनेको प्राइभेट सेक्टरले नै गर्छ। र प्राइभेट सेक्टरले त्यो नेतृत्व गर्नको लागि चाहिँ उचित लगानीको वातावरण चाहिँ राज्यले सृजना गर्नुपर्छ भन्ने विषयमा हामी सरकारमा बस्ने सबै व्यक्तिहरू, इभन चाहिँ पोलिटिकल लिडरहरू पनि यसमा चाहिँ सहमत हुनुहुन्छ। तर कसरी गर्ने, के चाहिँ हिन्ड्रेन्सेसहरू छन् अहिलेको आर्थिक वृद्धिको लागि चाहिँ लगानीको वातावरण क्रिएट गर्नलाई, के कुराहरू चाहिँ अहिले अवरोधका रूपमा छन् भन्ने सन्दर्भमा हामी अलिकति चाहिँ सठिक भएर यसका रुट कजेजहरू आइडेन्टिफाई गरेर त्यसलाई एड्रेस गर्नेतर्फ चाहिँ हामी लाग्न सकेका छैनौँ। त्यसको पहिलो कारण त मलाई लाग्छ हामी अहिले पोलिटिकल ट्रान्जिसनमा छौँ, हाम्रा चाहिँ दृष्टिकोणहरू अत्यन्तै सर्ट टर्मका र केही हदसम्म चाहिँ अलिकति पोलिटिकल चाहिँ सर्ट टर्म गेमका कुराहरू पनि होला। त्यसले गर्दाखेरि मुलुकको चाहिँ लगानीको वातावरणको लागि चाहिँ के कुराहरू लङ टर्ममा हामीले गर्नुपर्छ भनेर त्यसको जग बसाल्ने सन्दर्भमा हामी धेरै पछाडि परेका छौँ। त्यसको कारणले चाहिँ अहिले भनौँ न अब साउथ एसियामा पनि हामी अब बङ्गलादेशले धेरै राम्रो गरिरहेको छ, अहिले 6%भन्दा माथिको वृद्धि दर निरन्तर 10 वर्षदेखि गरिरहेको छ। इभन कम्बोडिया हामी जस्तै हामीभन्दा पनि अलिक कमजोर हुनु, उसको चाहिँ 6.5-7% आर्थिक वृद्धि छ। अहिले चाहिँ तपाईँको चाइना र भियतनामका म्यानुफ्याक्चरिङ प्लान्टहरू चाहिँ तपाईँको कम्बोडियातिर सिफ्ट हुँदैछ। कुनै पनि उद्यमी व्यवसायीले सबभन्दा अन्तिम कर तिर्ने भनेको आयकर हो, पहिला भने जाति थोडा पूर्व कर, त्यसपछि आयकर रूपमा तिर्छ। तर आयकरलाई यदि हामीले सजिलो रूपमा यदि गर्न सक्यो, तर व्यवसायीहरू के हुन्छ भने आयकरको डरले गर्दाखेरि यसमा आउन चाहँदैनन्, आफ्नो टर्नओभर कसरी कम रहन्छ भन्ने चाहन्छन्। म सजिलोलाई के आग्रह गर्न चाहन्छु भने आयकरलाई सजिलो बनाइदिनुहोस् तपाईँहरू। यदि आयकर सजिलो भयो भने व्यवसायीहरू अधिकतम रूपमा कर प्रशासनमा वा आफूलाई करको रूपमा दर्ता गराउन चाहन्छन्, जसले गर्दा दर्ता बढ्यो भने आयकरमा यदि कम्प्लायन्स बढ्यो भने त्यसले अटोमेटिकली मुवकरमा पनि कम्प्लायन्स बढाउँछ। मुवकरको कम्प्लायन्स बढ्यो भने भन्सारमा जुन अहिले न्यून विजीकरणको कुरा बारम्बार हामी उठाउँदै गर्छौँ, त्यो कुरा पनि आफै समाधान भएर आउँछ। आयकरमा नारायणजीले धेरै कुरा राखिसक्नु भएको छ, बर्डन अफ प्रुफको कुरा गर्नुभयो, वास्तवमा भन्नुहुन्छ भने बर्डन अफ प्रुफ ऐनमै तोकिएको छ कर प्रशासकको हो त्यो, तर त्यसलाई लागू गर्न सकिएको छैन। बेनिफिट अफ डाउट जहिले पनि करदाताले पाउनुपर्छ, तर यहाँ कर प्रशासकले के गर्छन् भने जहिले पनि बेनिफिट अफ डाउट भने आफ्नो फेभरमा